दयापात्रं देवक्त्यादिगुणाणं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरमुनिं देवादिवेगकुलवारिधिं कृष्णलक्ष्मीनाथसमारम्भां नाथयामनुमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां श्रीवादिवेगकुलवारिधिं कृष्णार्यसद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाविरामं वर्णङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणामन्तोधरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविहेतवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि ओं सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा तन्नो इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः ओं नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् ओम शांति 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 ओम सहनावतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ओम शांति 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 ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् तथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम् माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते धर्मास् ते मयि सन्तु ओम शांति शांति शांति। सारा यो चेतना चेतन रूप जगत परमात्मा को वास्तविक अंश हो उन्हें बताइए। और अंश होने को एक विशिष्ट वस्तु को एक देशलाई अंश भन्दछ। अंशत्व नाम एक वस्तु एक देशत्व। एक वस्तु जो छ समुदाय रूप त्यसको एक भागलाई एक अंग एक देशलाई एक भागलाई अंश भनेर भन्दछन्। इस प्रकारले चेतना चेतन वस्तु परमात्मा को अंश और परमात्मा अंशी विशिष्ट परमात्मा अंश विशिष्ट अंश भनेको यहाँ प्रभावान पदार्थ को प्रभा जस्तै अंश हुन्छ अपृथक सिद्ध विशेषण रूप तथा शरीर विशेषण जाति जस्तै द्रव्य का विशेषण हुन्छ। द्रव्य का विशेषण जाति गोत्व विशिष्ट गो द्रव्य हो उसको गोत्व जाति जो एक देश जो छ उसको विशेषण हुन्छ। विशेषण विशिष्ट पदार्थ को विशेषण एक देश उसको अंश हुन्छ। ये अंश अपृथक सिद्ध हुन्छ। पृथक भएर अंशसित रहन सक्दैनन्। यस्ता प्रकारका यी अंश हुन्। दुई प्रकारका अंश बताइए थे। एक पृथक गर्न योग्य बाँटेर अलग अलग गर्न सकिने अंश एक प्रकारको लोकमा प्रसिद्ध। अर्को अंश समुदाय को एक भाग जस्तै बताइयो प्रभावान पदार्थ को प्रभाव गुण विशिष्ट पदार्थ जो छ गुणी का प्रति गुण विशेषण जाति विशिष्ट में जाति उसको अंश शरीर युक्त आत्मा का प्रति शरीर जसरी विशेषण रूप शरीर अंश हुन्छ। त्यस्तै प्रकारले चेतना चेतन पदार्थ परमात्मा को शरीर भएको हुनाले शरीरी परमात्मा प्रति अंश हो वास्तविक अंश हो भनेर बताइयो। अब आता अगाडि बताइदैछ अन्यथा पारमार्थिक अपारमार्थिक उपाधि समाश्रयणेन प्रत्यगात्मनो अंशत्वे ब्रह्मण एव वेदांत निवर्त्या सर्वे दोषा भवेयो। सिद्धांतमा परमात्मा का वास्तविक अंश चेतना चेतनलाई बताइयो। अब वास्तविक नमानेर यदि कल्पित अंश भनेर मान्ने हो भने त्यस पक्षमा दोष छ भनेर दुईटा पक्ष यहाँ उपस्थित गरिएका छन्।
अद्वैत मतमा अविद्या अपारमार्थिक अविद्याले परिकल्पित जो जीव हो त्यो ब्रह्मको अंश हुन्छ। ब्रह्मका प्रति त्यसमा उपाधि जो छ अपारमार्थिक छ, जो ब्रह्म नै जीव भावलाई प्राप्त गर्छ अविद्याले गर्दा, तो यो हो अपारमार्थिक। तथा पारमार्थिक हुन्छ भास्कर मतमा। भास्कराचार्यले उपाधि सत्य छ, अन्तःकरण आदि उपाधि छन्, उपाधि सत्य छ, सत्य उपाधिले पारमार्थिक उपाधिले सम्बद्ध भएर ब्रह्म जीव भावलाई प्राप्त गर्दछ। यस प्रकारले ओ अंश हो, कल्पित अंश हो भनेर। तो एक पक्षमा अन्यथा माने यी अंशलाई वास्तविक नमानेर चेतना चेतन रूपी अंश ब्रह्मका वास्तविक अंश हुन् भनेर यो नमानेर, अन्यथा भनेको यसै वास्तविक नमान्दा पारमार्थिक उपाधि या अपारमार्थिक उपाधि। पारमार्थिक उपाधि हुन्छ भास्कर मतमा। पारमार्थिक उपाधिले युक्त भएर ब्रह्म जीव भावलाई प्राप्त गर्छ, जीव जड भावलाई। अद्वैत मतमा अपारमार्थिक अविद्या रूपी उपाधिले जीव भाव प्राप्त गरेर ब्रह्म अनि ब्रह्मका प्रति वो अंश बन्दछ। त्यो अंश के जो कल्पना गर्ने जो अविद्या हो त्यो अपारमार्थिक भएकोले जीव पनि अपारमार्थिक हुन्छ, अंश हो, अपारमार्थिक हुन्छ। यो पारमार्थिक नमानेर अपारमार्थिक उपाधिले कल्पित जीवात्मा ब्रह्मको अंश और पारमार्थिक उपाधि र अपारमार्थिक। पारमार्थिक पक्ष हो भास्कराचार्यको, अपारमार्थिक उपाधि पक्ष हो अद्वैत मतको। अपारमार्थिक उपाधि को अविद्या हो। अविद्या का यहाँ मिथ्याभूत अविद्याले कल्पित हुन्छ ब्रह्म जो आच्छादित भएर जीव भावलाई प्राप्त गर्छ। इस प्रकारले कल्पित अपारमार्थिक अंश हो। तो ये भन्ने छ अन्यथा वास्तविक अंश नमानेर पारमार्थिक उपाधि र अपारमार्थिक, यो पारमार्थिक अपारमार्थिक उपाधिको विशेषण हो। पारमार्थिक उपाधि र अपारमार्थिक उपाधि पक्षलाई आश्रय लिएर प्रत्येगात्मक अंशत्व जीवात्मालाई ब्रह्मको अंश मान्दा ब्रह्मण एव वेदान्त निवर्त्या सर्वे दोषा भवेयु। यो जीवको हो त अपारमार्थिक अविद्याले कल्पित जीव हो, और पारमार्थिक अविद्या उपाधिले कल्पित जीव हो। यस्तो जीव स्वीकार गर्दा जीव के हो त ब्रह्म हो। यस कारणले जीवमा भएका दोष वास्तवमा जीव र ब्रह्ममा अभेद भएको हुनाले यो अपारमार्थिक अंश मान्दा वेदान्तद्वारा निवार्य जो दोष हुन् ब्रह्ममा दोषहरू मान्नु पर्यो। ब्रह्ममा दोष मानेको हुनाले ब्रह्ममा प्राप्त भएका जो जीव दोषहरू हुन् वेदान्त ज्ञानद्वारा निवृत्त गर्ने। ती ब्रह्मका दोष कहिले हट्छन्, अविद्या उपाधि कहिले हट्छन् भन्दा वेदान्त ज्ञानद्वारा। तो ब्रह्म एव ते जीवमा नै और ब्रह्ममा नै वेदान्त निवर्त्या, वेदान्त ज्ञानले हटाइने निवृत्त गरिने जो सर्वे दोषा सबै दोष हुन् ती ब्रह्मण एव भवेयु। जसलाई वेदान्त ज्ञानले दोष हट्दछ र ब्रह्म भाव प्राप्त हुन्छ, मुक्ति हुन्छ भनेको छ यसमा अद्वैत मतमा। तो ब्रह्मलाई नै दोष प्राप्त हुनुहुन्छ किनकि अपारमार्थिक पारमार्थिक अविद्याले कल्पित हो जीव त। तो कल्पित अंश भएको हुनाले त्यो कल्पित अंशमा जीवमा भएका जो दोषहरू हुन् ती सबै दोष ब्रह्ममा नै प्राप्त हुन्छन् र ती वेदान्तद्वारा निवर्त्य भनेर जो बताइएको छ ती ब्रह्मलाई नै प्राप्त हुन्छन्। ब्रह्म नै वेदान्त निवर्त्य दोषा भइयो। जीवका दोष ब्रह्मका जीवका दोष ब्रह्मका दोष भए किनकि अविद्या उपाधिले कल्पित हो जीव त। तो प्रत्येगात्मालाई पारमार्थिक या अपारमार्थिक उपाधिद्वारा कल्पित जीवात्मालाई कल्पित अंशरूप मान्दा जीवमा भएका सबै ज्योति छन् दोषहरू ब्रह्मलाई नै प्राप्त हुन्छन्। सर्वे दोषा वेदान्त निवर्त्य सर्वे दोषा ब्रह्मणे भवेयु। यसैलाई
यो सूत्रकारले आभासैव इत्यादि सूत्रै उक्तम, ये जो कल्पना हो, जो अपारमार्थिक अविद्याले कल्पित जीव हो त्यो अंश हो भनेर बताइने वाला, या पारमार्थिक उपाधिले कल्पित जो जीव हो भनेर जो बताइएछ, यिनी जो युक्तिहरू बताइएछन्, जीवलाई अपारमार्थिक उपविद्या अविद्याले या पारमार्थिक उपाधिले कल्पित जो स्वीकार गरिएछ, त्यसको लागि जो जो हेतु बताइएछन्, कारण तिनी सबै हेतु नभएर हेत्वाभास मात्र हुन्, हेतु होइनन् जो यस प्रकारले कल्पना गर्नु भनेर यस सूत्रकारले यिनलाई सबैलाई उल्लेख गरी निराश गर्नुभएको छ। आभास एव च, जो यो कल्पना गर्ने हेतुहरू हुन्, ती हेतु नभएर हेत्वाभास नै हुन्। एक हेतु हुन्छ प्रधान मुख्य हेतु, जसले साध्यलाई सिद्ध गर्न सक्छ। अब जो हेतु तुल्य प्रतीत भएका हुन्छन्, वास्तवमा हेतु हुँदैनन्, उनलाई हेत्वाभास भन्छन्। त ती आभास माने हेत्वाभास नै हुन् यी युक्तिहरू भनेर सूत्रकारले उल्लेख गर्नुभएको छ। अतः यस कारणले के भने वास्तविक ये नित्य हुने अंश चेतन अचेतन सब परमात्मा का प्रति भनेर, अतः सर्वदा चिदचित वस्तु शरीरतया, यस कारणले ते ब्रह्मलाई नै दोष प्राप्त हुन्, जीवगत दोषहरू। यस कारणले सर्वदा चिदचित वस्तु शरीरतया, ब्रह्म सदा सबै कालमा चिदचित वस्तु शरीरवाला हुन्छन्। चेतना चेतन उनको शरीर और ब्रह्म जो छ उसको आत्मा। तो चिदचित वस्तु शरीरतया, चिदचित वस्तु शरीरम यस्य तच्चिदचित वस्तु शरीरम तस्य भाव तया ऐसे गर्म व्युत्पत्ति। चेतना चेतन वस्तु शरीर वाला होनाले सर्वदा ब्रह्म तदात्म भूतम एव, चेतना चेतन को अंतर्यामी आत्मा नै भन्दछन्, किनकि चेतना चेतन शरीर भएपछि ब्रह्म उसको आत्मा हो। सर्वदा यो कल्पित या कुनै समयमा कुनै काल विशेषमा होइन, सर्वदा चेतना चेतन वस्तु शरीर वाला भएको हुनाले तदात्म भूतम एव, चेतना चेतन को आत्मा नै ब्रह्म भन्दछन्, अन्तर्यामी आत्मा। तो ब्रह्म भए चेतना चेतन अन्तर्यात्मा आत्मा, और चेतना चेतन वस्तु भए तिनीहरू परमात्मा का शरीर। अब यस प्रकार को चेतना चेतन वस्तु शरीर वाला ब्रह्म सदा रहन्छ। यस कारणले कदाचित दुई अवस्था हुन्छन्, कारणावस्था र कार्यावस्था। कुनै समयमा भनेको कारणावस्थामा कदाचित अविभक्त नाम रूप चिदचित वस्तु शरीरम तत्कारणावस्थावस्थम, कुनै समय भनेको कारणावस्थामा प्रलय दशामा, कदाचित भनेको कारणावस्थामा अविभक्त नाम रूप चेतना चेतनको नाम रूपको विभाग भएको छैन, नाम रूपको, जसको यस्ता प्रकारका त चिदचित वस्तु हुन्। चिदचित वस्तु का विशेषण हो अविभक्त नाम रूप भनेको, नाम रूप को विभाग भएको छैन। तो नाम रूप को विभाग रहित चिदचित जो वस्तु हुन् त्यस्ता शरीर वाला ब्रह्म छन्, उसलाई कारणावस्था ब्रह्म हुन्छन्। यसलाई सूक्ष्म पनि भनिन्छ, नाम रूप विभाग नहुँदा सूक्ष्म चिदचित भनिन्छ। सूक्ष्म चिदचित वस्तु शरीर वाला ब्रह्म भनौँ, अथवा अविभक्त नाम रूप चिदचित वस्तु शरीर वाला ब्रह्म कुनै समय माने कारणावस्था हुन्छन्, तत्कारणावस्था ब्रह्म। कुनै समय माने प्रलय अवस्थामा अविभक्त नाम रूप चिदचित वस्तु शरीर वाला ब्रह्म रहन्छन्, त्यो ब्रह्मलाई भन्छन् कारणावस्था ब्रह्म। कदाचित कुनै समयमा अर्थात् सृष्टिकालमा विभक्त नाम रूप चिदचित वस्तु शरीरम, नाम रूपको विभाग भएको छ, जसमा यस्ता जो चेतना चेतन वस्तुहरू त्यस्तो चिदचित वस्तु शरीरवाला ब्रह्म रहन्छ, कुनै समयमा रहन्छन्, उसलाई भन्छन् कार्यावस्था ब्रह्म। अवस्था भेद हुन्छ। प्रलय दशामा अविभक्त नाम रूप वस्तु शरीरवाला ब्रह्म छन्, और सृष्टिकालमा विभक्त नाम रूप युक्त चेतना चेतन वस्तु शरीर वाला ब्रह्म, उसलाई भन्छन् कार्यावस्था ब्रह्म। सबै अवस्थामा परमात्मा चेतना चेतन वस्तु शरीर भएर नै रहन्छ, शरीरवाला भएर नै रहन्छन्। सर्वदा भनेको चाहे त्यो सृष्टि प्रलय दशा होस् या
सृष्टि दशा होस् दुवै अवस्थामा सर्वदा चिदचित वस्तु शरीरतया सर्वदा चेतना चेतन वस्तु शरीरवाला ब्रह्म भएको हुनाले तद विशिष्टत्व भी ब्रह्म चेतना चेतन विशिष्ट भएर रहन्छन्। चेतना चेतन ब्रह्मका प्रति विशेषण हुन्छन्। ब्रह्म विशेष्य ब्रह्मलाई भनिन्छ चिदचित विशिष्ट विशेषणयुक्त। तद विशिष्टत्व भने चेतना चेतन वस्तु विशेषणवाला भए तापनि सबै अवस्थामा ब्रह्मण अब ब्रह्म एक्लै छैन, चेतना चेतन वस्तु शरीरवाला छन्। कारणावस्था होस् चाहे कार्यावस्था हो दुवै अवस्थामा अब जो दोष बताइएका छन् चेतना चेतन रहनेवाला जो दोष हुन् ती ब्रह्मलाई स्पर्श गर्दैनन्। अचितमा परिणामित्व छ। अचित पदार्थको परिणाम हुन्छ, अन्य रूपमा भिन्न अवस्थालाई प्राप्त गर्छ। मृत्तिका घट रूपमा परिणत भयो। यस्तै प्रकारले सबै वस्तुहरू जो भिन्न भिन्न पदार्थ रूपमा स्वतः स्वरूपले स्वरूपतः परिणत हुन्छन्। त्यसमा जो परिणामित्व दोष हो त्यो दोष ब्रह्ममा रहँदैन। ब्रह्मको शरीरभूत अचेतनमा रहन्छ, अचेतन अंशमा शरीर रूप छ। अब जो अपुरुषार्थ दुख आदि हुन्, दुख आदि जो हुन् वो शरीर रूप जो चेतन हो जीवात्मा उसमें रहन्छ। यही बताइदिएछ यहाँ सर्वदा चेतना च वस्तु शरीरतया तद विशिष्टत्व भी चेतना चेतन वस्तु युक्त भए तापनि ब्रह्मण परिणामित्व अपुरुषार्थत्व आश्रयत्व परिणामित्व र अपरुषार्थाश्रयत्व। परिणामित्व छ अचेतनमा, परिणामित्वको आश्रय अचेतन वस्तु हुन्छ तथा अपुरुषार्थ दुःखादि दुःख क्रोध काम इत्यादि जो गरेका अपुरुषार्थ हुन् ती अपुरुषार्थ आश्रयत्व जो हो ब्रह्ममा हुँदैन। परिणामित्व अपरुषार्थ आश्रयत्व यी दुईटै परिणामित्व र अपुरुषार्थको आश्रय हुन्। ये दुई प्रकारका जो दोष हुन् यी शरीरभूत चेतना चेतन वस्तुगते शरीरभूत जो परमात्मा का शरीर रूपी जो चेतन र अचेतन वस्तु हुन् उसमें रहन्छन्। ब्रह्मलाई स्पर्श गर्दैनन्। परिणामित्व रूप परमात्मा को शरीर रूप अचेतनमा दुख आदि अपुरुषार्थत्व को आश्रयता जीवात्मा रहन्छ, शरीरमा नै रहन्छ। परमात्मा त आत्मस्थान हो तो आत्मभूतम ब्रह्म चेतना चेतन वस्तु को आत्मा बनेको जो ब्रह्म हुन् आत्मस्वरूप ब्रह्म वो सर्वदा निरास्त निखिल सर्वदा दोष रहित हुन्छन्, समस्त दोष रहित। शरीरगत रहन्छन् दोषहरू। जस्तै पहिले उदाहरणमा देखाइएको थियो बालत्व युवत्व स्थविरत्व आदि जो शरीर विशिष्ट आत्मा भए तापनि देव मनुष्य बाल बाल युवा स्थविर इत्यादिमा जो बालत्व युवत्व स्थविरत्व आदि जो धर्म हुन् ती शरीरमा रहन्छन् और ज्ञान सुख इत्यादि आत्मामा हुन्छन्। आफ्ना आफ्ना गुण दोष आफ्ना आफ्ना व्यवस्थित हुन्छन् भनेर पहिले उदाहरण देखाएको थियो। त्यस्तै प्रकारले यहाँ पनि जो परिणामित्व दुखादि रूप अपुरुषार्थत्व इसका आश्रय क्रमशः ब्रह्म का शरीर बनेगा। अपरिणामित्व आदि अचेतन में और अपुरुषार्थ को आश्रय तो जीव में रहन्छ। और आत्मभूतम ब्रह्म आत्मभूत उनको अंतर्यामी आत्मरूपले विद्यमान जो ब्रह्म हो उसमें सर्वदा निर्दोषत्व रहन्छ। ये कुनै दोष उसमें रहँदैनन्। ये जो उपनिषद में बताएका परमात्मा का गुणहरू हुन् ती सबै गुण परमात्मा में रहन्छन्। त्यो चेतना चेतन में रहेका दोषहरू उनैमा रहन्छन् शरीर रूपमा। तो निरास्त परमात्मा सर्वदा कसरी रहन्छन् आत्मभूत ब्रह्म भन्दा निरास्त निखिल दोष समस्त दोषदेखि निवृत्त भएको तथा दोष गन्ध दोषको लेस मात्र पनि रहँदैन, सदा निर्दोष छ, सदा दोषहरू निवृत्त छन्। निवृत्त निरास्त निखिल दोष गन्ध निरास्त छन् समस्त दोषका लेस मात्र पनि जसबाट यस्ता प्रकारको तथा अवधि रहित अतिशय रहित माने सर्वाधिक असंख्य संख्या गर्न नसक्ने गनेर नसकिने असंख्य संख्या तो अशक्य संख्या गर्न नसकिने यस्ता ज्ञानानन्दादि
ज्ञान आनंद इत्यादि गरेका परमात्माका अपरिमित उदार गुण हुन्। अपरिमित जसको सीमा छैन, व्यापकता थाहा छैन, कति विस्तृत छन् भन्ने। तो ज्ञानानंद आदि अपरिमित उदार, ज्ञान आनंद आदि गरेका परमात्माका असीमित, गणना गर्न नसकिने असीमित उदार जो गुण हुन्, ती गुणका सागर परमात्मा। गुण एक दुईटा गुण होइन, गुणका सागर, सागरमा त्यस्तै गुण सागर भएर रहन्छन् ब्रह्म। दोषहरू सब शरीरभूत चेतना, चेतना रहन्छन्। परमात्मा सर्वदा यो दोष आदि रहित कल्याण गुणका, असंख्य कल्याण गुणका आश्रय भएर नै अवतिष्ठते रहन्छन् ब्रह्म, परब्रह्म इति। इस प्रकारले ब्रह्मैव जगन्निमित्तम, ब्रह्म नै जगतका निमित्त र उपादान कारण दुईटै हुन्छन्। दोष ब्रह्ममा आउँदैनन्। ब्रह्म नै जगतका प्रति निमित्त कारण तथा उपादान चेति। इस प्रकारले यतो वा इमानी इत्यादि वाक्यम प्रतिपादयत्येव, ब्रह्मलाई जगतको निमित्त र उपादान कारण यी दुवै यतो वा इमानी इत्यादि जो वाक्य हो, कारण वाक्य, त्यसले प्रतिपादयत्येव अवश्य प्रतिपादन गर्दछ ब्रह्मलाई। इस प्रकारले दुवै कारण परब्रह्म नै हुन् भनेर प्रतिपादयत्येव, प्रतिपादन गर्दैन भनेर शङ्का नगर्नु, अवश्य प्रतिपादन गर्छ, अवश्य वर्णन गर्दछ इति। यस कारणले जन्माद्यस्य यतः तद्ब्रह्म सुस्तुक्तम, यस कारणले सूत्रकारले जो जन्माद्यस्य यतः भनेर बताउनु भयो, तद्ब्रह्म जन्माद्यस्य यतः के गर्ने, यतः अस्य जन्मादि, यतः जसदेखि, अस्य भने जगतको, जन्मादि भनेको सृष्टि स्थिति प्रलय हुन्छ, तद ब्रह्म त्यो ब्रह्म हो इति। यस प्रकारले सुष्ठु उक्तम, राम्रो प्रकारले सुगमताले यहाँ बताइयो। यो विषय वाक्य हुन्छ सूत्रको, त्यो विषय वाक्य हो जसका ऊपर सूत्र, जसको आधारमा सूत्र उल्लिखित हुन्छ, त्यो विषय वाक्य हेरेर जो पहिले उपस्थित गरियो। श्रुति वाक्य विषय वाक्य और सूत्र उसका ऊपर आश्रित, उसको व्याख्या करने वाला। तो त्यो वाक्य कौन विषय वाक्य ते बताइए। तो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ते विषम विशन्ति तद् विजिज्ञासु तद् ब्रह्म। दुवै प्रकारको कारणता ब्रह्मलाई बताउँदैछ। यो सुष्ठु एकदम राम्रो प्रकारले सुगमताले बताउँछ। सदैव सोमेदमग्रासीत्, ब्रह्मलाई दुवै प्रकारको कारण बताउने वाला वाक्य बताइँदैछ उपनिषद वाक्य। सदैव सोमेदमग्रासीत् एकमेवाद्वितीयं तदैक्ष्यत बहुस्यां प्रजायेति। अब सृष्टिकालमा नाम रूप विभाग भएर एक थियो भनेर बताइयो। प्रलयकालमा नाम रूप विभाग रहित एक ब्रह्म थियो। और सृष्टिकालमा फेरि अनेकमा बन्नु भनेर उसरी सङ्कल्प गर्यो भनेर देखाइँदैछ। अब सदैव सोमिदमग्रासीत् एकमेवाद्वितीयं श्रुतिवाक्य हुन्छ। तदैक्ष्यत बहुस्यां प्रजायेय, ये पूरा श्रुति छान्दोग्य उपनिषदको 6औं अध्यायको सद्विद्या भन्छ यसलाई, सद्विद्यामा वर्णन गरेछ। अब यस श्रुतिको अर्थ गरिँदैछ। अस्य चायम अर्थ, यस जो सदैव सोमिदमग्रासीत् एकमेवाद्वितीयम् इत्यादिको यो अर्थ हो भनेर रामानुज स्वामीले यसको अर्थ गर्दै हुनुहुन्छ। यस्यात्मा शरीरम, यस्य अक्षरम शरीरम, यस्य पृथ्वी शरीरम, यस्य अव्यक्तम शरीरम। परमात्मा का पहली चेतना चेतन पदार्थ शरीर हुन् भनेर त्यो प्रतिपादन गर्ने भएका प्रमाण दिइँदैछ सुबालोपनिषदका। यस्य आत्मा शरीरम, जसको आत्मा शरीर हो, जीवात्मा जसको शरीर हो। इस प्रकारले आत्मालाई परमात्माको शरीर बतायो। यस्य अक्षरम शरीरम, अक्षर शब्दले पनि उसलाई बताएछ ब्रह्मलाई, जसको अक्षर अविनाशी आत्मा शरीर हो। यस्य पृथ्वी शरीरम, जसको यो पृथ्वी शरीर हो। यस्य अव्यक्तम शरीरम, अव्यक्त माने प्रधान, अव्यक्त जसको शरीर हो। यो पहिले प्रतिपादन गरेर उपसंहार वाक्यमा आउँछ। यस सर्वभूतान्तरात्मा अपहत पापमा, यो चेतना चेतन वस्तु जसका शरीर हुन् त्यो कुन तत्त्व हो, कुन देवता हो भन्दा त्यो देवतालाई बताइँदैछ। यस सर्वभूतान्तरात्मा अपहत पापमा, ये सबै जसका शरीर छन्
ती सर्वभूतान्तरात्मा सबै प्राणीहरूको अन्तरात्मा हुन् तथा अपहत पापमा समस्त पाप आदि दोषले रहित दिव्य दिव्य देवीप्यमान देव प्रकाशमान एको नारायण एउटै नारायण हो। ती जगतको कारण भएको अरू धेरै छैनन्, एक नारायण एक नारायण नै हुन् इत्यादि श्रुतिबाट ब्रह्मण सर्वदा चिदचित वस्तु शरीरकत्वात् इत्यादि श्रुति प्रमाणहरूबाट यो सिद्ध हुन्छ। ब्रह्म चाहे प्रलय दशा होस् या सृष्टि दशा होस्, कारण दशा होस् या कार्य दशा होस्, सर्वदा सबै अवस्थामा चिदचित वस्तु शरीरत्वात् चेतना चेतन वस्तु शरीरवाला हुन्छन्। कारण अवस्थामा पनि चेतना चेतना वस्तु शरीरवाला और कार्य अवस्थामा पनि चेतना चेतन वस्तुवाला। अंतर के भयो त नाम रूप विभाग रहे चेतना चेतन वस्तु शरीरवाला कारण दशा में और नाम रूप विभाग युक्त चेतना चेतन वस्तु शरीरवाला कार्य अवस्था में। इस कारणले सर्वदा चाहे कारण दशा होस् चाहे कार्य अवस्था होस् दुवै अवस्थामा परमात्मा चेतना चेतन वस्तु शरीरवाला भएको हुनाले सदैव इति इदानीम। अब यो श्रुतिको अर्थ यो पहिले उपक्रम बताइयो। सदा शरीर वाला परमात्मा चेतना वस्तु शरीर वाला भएको हुनाले सदैव सौम्यमा भयो। सदैव इदम इदानीम इदानीम इदम भनेको सदैव सौम्य इदम इदम माने यो परिदृश्यमान जगत नाम रूप विभागले युक्त परिदृश्यमान जगत यो यस बेलामा सत छ, सधैँ छ, असत छैन। सदैव इदानीम यस समयमा सत नै छ, असत नभएर सदरूप नै छ। तो सदैव इदानीम अहिले कस्तो छ त थूल चित वस्तु शरीरगत होइन, थूल चेतना चेतन वस्तु स्थूल छन्। तो स्थूल चेतन नाम रूप विभाग भएको हुनाले ए नाम रूप विभाग नै स्थूलत्व हो और नाम रूप को विभाग नहुनु नै सूक्ष्मत्व हो। तो थूल चेतन वस्तु शरीरगत होइन, थूल चेतना चेतन वस्तु शरीर वाला भएको हुनाले विभक्त नाम रूपम नाम रूप विभाग युक्त छ, सद नै छ और नाम रूपले विभाग भएको हुनाले परिदृश्यमान छ, देखिएको छ। नाम रूप विभक्त नाम रूपम नाम रूप विभागले युक्त भएको युक्त रूप छ जगत। अग्रे भनेको प्रलय काले, प्रलय कालमा पनि यस्तो यो अहिले परिदृश्यमान जगत छ जो सतरूप छ। यस समय पनि नाम रूप विभागले युक्त छ। त्यो नै अग्रे भनेको प्रलय काले यो सृष्टिदेखि अग्रे पहिले के हुन्छ प्रलय। तो प्रलय काले सूक्ष्म दशापन्न चिरचित वस्तु शरीरतया सूक्ष्म दशालाई प्राप्त जो चेतना चेतन वस्तु ती चेतना चेतन वस्तु शरीर वाला हुनाले सूक्ष्म चेतना चेतन वस्तु छन् ती शरीर छन् उस समय ब्रह्म का। तो सूक्ष्म यो सूक्ष्म र स्थूलत्व यो चेतना चेतन वस्तु को विशेषण हो। और स्थूलत्व सूक्ष्मत्व के हो नाम रूप विभाग हुनु नै स्थूलत्व, उसको नाम रूप विभाग रहित हुनु यही नै सूक्ष्मत्व हो। तो स्थूल चेतन वस्तु शरीरगत होइन, स्थूल चरित्र विश्व भएको हुनाले र उस दशामा प्रलय कालमा सूक्ष्म दशापन्न सूक्ष्म दशालाई प्राप्त जो चेतना चेतन वस्तु हुन्। चिद अचित भन्नु चाहे चेतना चेतन भन्नु। चित भनेको जीवात्मा, अचित भनेको जड वस्तु अचित वस्तु। तो सूक्ष्म दशापन्न सूक्ष्म दशालाई प्राप्त जो चेतना चेतन वस्तु त्यो शरीर छ जसको चेतना चेतन वस्तु शरीरवाला भएको हुनाले नाम रूप विभाग अनर्हम नाम रूप को विभाग योग्य छैन उस बेला। इस कारणले नाम रूप विभाग योग्य नभएको हुनाले एकमेव आसीत् एकै नै थियो भनेर सूत्र बताउँछ। किनकि उनलाई पृथक वर्ण गर्न सकिँदैन, विभाग गरी बताउन सकिँदैन। यस कारणले एकमेव सदैव स्वमिदमग्र आसीत् अग्रे इदम परिदृश्यमानम नाम रूप विभाग सहितम चेतना चेतन वस्तु जातम। अग्रे प्रलय काले नाम रूप विभाग नभएको सूक्ष्म शरीरवाला हुनाले के थियो एकमेव ब्रह्म एउटै थियो भन्न योग्य छ। उनको नाम रूप विभाग नभएको हुनाले अलग वर्ण गर्न योग्य छैनन् उनी, परन्तु उस समय पनि छन् तिनी चेतना चेतन एकमेव आसीत्। अब
त्यो जो एक रूप नाम रूप विभाग नभएर जसलाई एउटै ब्रह्म रूपमा थियो यो जगत भनेर बताइन्छ त्यो नै स्वयमेव ब्रह्म सर्वज्ञम। अब उही ब्रह्मले स्वयं जो एकमै भनेर बताइयो त्यो ब्रह्म नै सर्वज्ञ सर्वशक्ति। तो ब्रह्म कस्तो छ स्वयं कस्तो छन् भन्दा सर्वज्ञ सब जान्ने भएको तथा सर्वशक्ति कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ सब प्रकारले गर्न सक्ने सर्वशक्तिमान बहुब्री हो सब। सर्वम जानाति सर्वज्ञ सर्वाशक्तो यस्य तद्ब्रह्म सर्वशक्ति सर्वशक्ति युक्त स्वयं ब्रह्म उनी यस्ता भने सर्वज्ञ सर्वशक्ति ब्रह्मले स्वयं नै निमित्तान्तर अनपेक्षम अन्य निमित्त कारणको अपेक्षा नराख्ने भएको। किनकि दुईटा कारण हुन्छ उपादान कारण निमित्त कारण। जो कार्य रूपमा परिणत हुन्छ बदलिन्छ त्यो उपादान कारण, जो कार्यलाई परिणत गर्छ त्यो निमित्त कारण। जस्तो उदाहरणमा हामीले मृत्पिण्ड मृत्यु यो उपादान कारण कुलाललाई निमित्त कारण भनेका थियौँ। त्यस्तै ब्रह्म लोकमा त दुई हुन्छन् उपादान निमित्त, परन्तु सर्वशक्तिमान सर्वज्ञ सर्वशक्तिमान भएको हुनाले ब्रह्म दुवै प्रकारको कारण भन्दछन्। लौकिक कर्ता त अल्पज्ञ अल्पशक्ति हुन्छन्, एक कार्यलाई गर्न समर्थ हुन्छन्, परन्तु परमात्मा सर्वज्ञ सर्वशक्तिमान भएको हुनाले उपादान कारण निमित्त कारण दुईटै एक रहन्छन्। त्यसो निमित्तान्तर अनपेक्षम अद्वितीय भनेको थियो जसलाई। अद्वितीय भनेको जब परमात्मा उपादान कारण भनेर बुझियो तब निमित्त कारण अर्कै होला भनेर जब हामीलाई कल्पना हुन्छ त्यसपछि भनिन्छ अद्वितीयम। अद्वितीय द्वितीय कुनै थिएन, निमित्त माने निमित्त कारण। यस कारण निमित्तान्तर अनपेक्षम अन्य निमित्त कारणलाई अपेक्षा नराख्ने भएको अद्वितीय अद्वितीयम अधिष्ठान अद्वितीय एक्लै भएर अद्वितीय भएर नै रहेको थिए, द्वितीय कोही निमित्त अन्तर थिएन भनेर यस श्रुतिमा सर्वशक्तिमान भएको हुनाले उपादान र निमित्त कारण ब्रह्मलाई नै प्रतिपादन गर्दैछ। अब उस परमात्माले के गरे त भन्दा तदैक्षत बहुश्याम प्रदाय जो एकमेव आसित भनेको थियो निमित्तान्तर रहित एक्लै थिए भनेर। अब उसले सङ्कल्प गरे अब सृष्टि गर्ने इच्छा भयो। तद ऐक्ष्यता उस परब्रह्मले ईक्षण गरे। ईक्षणको अर्थ हो दर्शन हो सङ्कल्प रूप। तत् भनेको सत्शब्दले बताइने ब्रह्मले ऐक्ष्यता तत्कर्ता हो ऐक्ष्यत क्रिया हो। तद ऐक्ष्यता उस सत्शब्दवाच्य ब्रह्मले ईक्षण गरे। के गरे बहुश्याम प्रजाय। यसको अर्थ स्वयं भाष्यकारले गर्दै हुनुहुन्छ। बहुश्याम प्रजाय इति तन्नाम विभागा नर सूक्ष्म चित्त वस्तु शरीरक तया एकमेव अवस्थितम। तदैक्षतलाई अब अर्थ गर्दैछ त्यो नामरूप त्यो जगत नामरूप विभाग गर्न अनर्ह अयोग्य। यही नामरूप विभाग नहुनु सूक्ष्म हो, त्यसलाई पर्याय रूप बताइन्छ। त्यो जगत नामरूप विभाग अनर्ह नामरूप विभाग गर्न अयोग्य जो सूक्ष्म थियो। यो कसको विषय हो चिदचितको नामरूप विभाग अनर्ह जो सूक्ष्म चिदचित वस्तु छ। त्यो सूक्ष्म चिज वस्तु शरीरकतया सूक्ष्म चिज वस्तु शरीर भएको हुनाले शरीरवाला भएको हुनाले एकमेव अवस्थितम एउटै ब्रह्म थियो। उसको नाम रूप विभाग गर्न योग्य थिएन। सूक्ष्म चेतन वस्तु शरीरवाला ब्रह्म एकमेव अवस्थितम एकै रूपमा थियो एउटै रूपमा। किनभने अरूलाई विभाग गर्ने योग्यता थिएन त्यस बेला, अलग अलग बताइने योग्यता थिएन नाम रूप विभाग नभएको हुनाले। तो एकमेव अवस्थितम एक रूपमा नै स्थित भएको ब्रह्म नाम रूप विभागार्ह स्थूल दशापत्या। अब नाम रूप विभाग गर्न योग्य स्थूल दशालाई प्राप्त गर्नले बहुप्रकारम अब धेरै प्रकारको श्याम इति ऐक्ष्यत म धेरै प्रकारको बनु यस्ता प्रकारले ऐक्षण गरे। तद ऐक्ष्यत यो अर्थ हो पुरा। बहुश्याम इति बहु प्रकारम बहु माने बहुत प्रकार धेरै देव मनुष्य आदि आदि प्रकारले युक्त श्याम माने बनु इति ऐक्ष्यत यस्तो सङ्कल्प गरे। अब यहाँ श्याम प्रजाय अगाडि आयो
तदेक्षत बहुश्याम प्रजाएय दुईटा क्रिया छन् यहाँ। श्याम प्रजाएय, श्याम र प्रजाएले के भन्दैछ भन्दा यति व्यष्टि समष्टि व्यवदेश। श्याम र प्रजाएय यसले व्यष्टि र समष्टि शिष्यलाई बताइदैछ। श्याम माने अहम श्याम समष्टि रूपले, समष्टि रूपमा भनौँ जो कारण का जो हेतु हुन्, कारणभूत हुन्, जो सूक्ष्मभूतहरू, सूक्ष्मभूत तिनले विशिष्ट, महदादिले सूक्ष्म पंचमहाभूत और महदादि ये सूक्ष्म शरीर हुन्। तो सूक्ष्म रूपले श्याम भनेको म श्याम सूक्ष्म यो समष्टि शिष्य रूपले उत्पन्न हो भनेर पनि सङ्कल्प गरे। त्यस पछाडि प्रजाएय म नै फेरि विभिन्न पदार्थ रूपले बनौँ भनेर प्रजाए पर लगाइयो। प्र माने प्रकर्षेण, जाएय उत्पन्न हो माने व्यष्टि रूपले भिन्न भिन्न रूपले उत्पन्न हो। तो यहाँ जो छ श्यामले समष्टि सृष्टि बताएको छ, अहम बहुश्याम, और प्रजाएले व्यष्टि सृष्टिलाई बताएको छ, अलग अलग पदार्थको सृष्टि। त्यही बताउँछ राम स्वामीले यो श्यामले समष्टि सृष्टि, यहाँ समष्टि व्यष्टिलाई समष्टि पहिले गरेछ, व्यष्टिलाई पछाडि। प्रजाएय प्रकर्षेण जाएयो, अलग अलग रूपले उत्पन्न हो भनेर फेरि व्यष्टि सृष्टि। व्यष्टि समष्टि व्यवदेश, व्यष्टि समष्टिलाई यहाँ वर्णन गरेको हो। अब पहिले के हुन्छ यो समष्टि सृष्टि हुन्छ परमात्माको। समष्टि सृष्टि हुँदा महदादि 7 पदार्थहरू हुन्छन्। सूक्ष्मभूत, पंचमहाभूत, सूक्ष्म अपञ्चकृत तथा महत्तत्व अहंकार, यस रूपले मानै बनौँ भनेर व्यष्टि सृष्टिमा समष्टि सृष्टि परमात्माको साक्षात हुन्छ। समष्टि सृष्टिबाट व्यष्टि हुन्छ त ब्रह्माण्ड उत्पन्न हुन्छ। त्यसमा ब्रह्मा उत्पन्न भएपछि तत्पश्चात ब्रह्माद्वारा सृष्टि हुन्छ, व्यष्टि सृष्टि। समष्टि सृष्टि तक परमात्माको साक्षात सृष्टि हो ब्रह्मको। और जब ब्रह्मा उत्पन्न भएपछि ब्रह्माद्वारा परमात्माले सृष्टि गर्ने हो, यसलाई व्यष्टि सृष्टि। तत्त यो 10 प्रजापतिहरू मरिचादि गरेका इत्यादि जो सृष्टि प्रभुले गर्दछन् त्यो सब ब्रह्माको सृष्टि हो। त्यहाँबाट गएर अगाडि तक सब तो व्यष्टि समष्टि व्यवदेश। चिदचितो परस्य च प्रलयकाले चेतना चेतन वस्तु और परमात्मा, यिनीको यो दुवै तीनै तत्त्वको प्रलय कालमा पनि अवस्थिति थियो, सत्ता थियो। उस बेला सबै लीन भएको, नष्ट भएका थिएनन्। चेतना चेतन वस्तु तथा परस्य च परब्रह्म र परब्रह्म, यी प्रलयकाले प्रलयकालमा पनि तीनवटै व्यवहारान र सूक्ष्म भेद, व्यवहार गर्न अयोग्य सूक्ष्म भेद थियो तीनवटैको उस बेला पनि। यसलाई सर्वै वेदान्ति भी अवगत, सबै वेदान्ती चाहे शंकराचार्य अद्वैत वेदान्ती हुन्, चाहे औपाधिक वेदान्त भास्कराचार्य या यादव प्रकाशाचार्य, सबै वेदान्तीहरूले प्रलय दशामा पनि त्यो सत्ता माने छन्। उनी व्यवहारहरू सूक्ष्म भेद उनको उसमा विद्य छ। यो फलानो, यो चेतन, यो अचेतन, यो फलानो भनेर गरी व्यवहार गर्न योग्य थिएनन्। तो व्यवहार गर्न अयोग्य सूक्ष्म भेद प्रलय दशामा पनि सबै वेदान्तीहरूले स्वीकार गरेछन्। यदि स्वीकार नगर्ने हो भने ब्रह्ममा दोष आउँछ। के दोष आउँछ भन्दा जब चेतना चेतना आफ्नो सत्तालाई हराएर खाएर समाप्त भएर एक ब्रह्म मात्र रहन्छ भने सृष्टि गर्दा के को आधारमा सृष्टि गर्ने? जीवात्माहरूले गरेका कर्मको उनीहरूले भोग्नुपर्छ। यदि जीवात्मा चेतना चेतन वस्तु सुख थिएनन्, नयाँ उत्पन्न भए भनेपछि पहिलो कल्पमा, पहिलो सृष्टिमा गरेको जो कर्म हो त्यो नगरेर सिद्धि हुन् मन पर्यो। जब जीवात्मा पनि नष्ट भयो तो कर्म पनि नष्ट हुने भयो, गरेको कर्म। और नयाँ आए, नयाँ सृष्टि हो, नयाँ सृष्टि भएपछि के को आधारले भोग्नु पर्यो? पहिले गर्व गर्नेवाला त गइसके, अब नयाँ आएका जीवात्माले दुख सुख कसरी प्राप्त गरे, के आधारमा प्राप्त गरे? यस कारणले सबै वेदान्तीहरूले चाहे औपाधिक जीव मान्नेवाला हुन्, चाहे आविद्धिक जीव मान्नेवाला हुन्, सबै वेदान्तीहरूले यी तीनवटैको भेद, सूक्ष्म भेद प्रलय दशा पनि मान्दछन्। फेरि सृष्टि गर्दा ऊ पूर्व कर्म अनुसार
नै उनको सृष्टि हुन्छ। पूर्व जस्तो कर्म थियो त्यसै अनुसार फेरि सृष्टि गर्छन्। यो नमान्ने हो र दुईटा दोष अगाडि सूत्रकारले बताउनु भएको छ। अकृताभ्यागम कृत विप्रनाश दोष। प्रलय दशामा सूक्ष्म रूपले चेतना चेतनको सत्ता नमान्ने हो। सूक्ष्म रूपले भनेपछि ब्रह्ममा दुई प्रकारको दोष आउँछ भनेर बताइएछ। अकृताभ्यागम कृत विप्रनाश, नयाँ उत्पन्न भएका जीवात्माहरूले नगरेको कर्मको प्राप्ति फल भोग्नु पर्यो, और गरेका जीवात्मालाई नभोगेर उनको नाश। कृत विप्रनाश, गरेको नभोगेर नाश, और नयाँ उत्पन्न जीवात्माहरूलाई नगरेका कर्मको गरेको नभोगेर नाश, और नगरेको कर्मको भोग गर्नुपर्ने। किन कर्म त भोगेरै सकिन्छ। यस कारणले यो मानिन्छ प्रलय दशामा पनि सूक्ष्म रूपले चेतना चेतन रहन्छन्। यो सबै वेदान्तीहरूले मानेका छन्, चाहे कल्पित हुन् चाहे आविद्यक हुन् या औपाधिक हुन्। और सिद्धान्तमा मानिन्छ सूक्ष्म दशाले नामरूप विभागले सूक्ष्म रूपले तिनवटैको भेद थियो भनेर अरू वेदान्तीले मान्छन्, विशिष्टा द्वैतीले पनि मान्दछन्। ये बताइँदैछ अविद्याकृत भेदस्य उपाधिकृत भेदस्य च अनादित्व विभवात्। उनी वेदान्तीहरूले पनि अविद्याकृत, अविद्याले गरिएको जो जीव ईश्वर जडको भेद हो त्यो उपाधिले गरिएको भेद यो अनादि मानेछ, अनादि मानिन्छ। अनादि भएको हुनाले प्रलय हुँदै गयो, अनादिकालदेखि यो भेद आउँदै गरेछ। यस कारण जब तक मोक्ष हुँदैन तब तक यो भेद रहन्छ यिनीहरूको वहाँ पनि। फरक के छ त? यस्तो विशेष उनीहरूले पनि मान्दछन् प्रलय दशामा सूक्ष्म रूपले भेद तिनवटैको, हामीले पनि मान्दछौँ। यसमा विशिष्ट द्वैती र अन्य वेदान्तीमा के अन्तर छ भन्दा यस्तो विशेष विशिष्ट द्वैतमा ऊ अन्यवादी भन्दा अन्य दार्शनिक भन्दा यो विशेषता छ। विशेषता के छ भन्दा ब्रह्मैव अज्ञम उपाधि सम्बद्धम चैति सर्वश्रुति श्रुति न्याय विरोध हो अन्यसाम। अन्य पक्षमा के भयो त? ब्रह्म नै अविद्याले अज्ञानी बन्यो। ब्रह्म अज्ञानी, जो सर्वज्ञ सर्वशक्तिमान ब्रह्म हो वो अज्ञानी बन्यो जीव, और उपाधि कल्पित भएर अज्ञानी भयो। अविद्याले युक्त भएर ब्रह्म नै अज्ञानी बन्यो, अज्ञानी युक्त भयो। जो सबै अज्ञानलाई हटाउनेवाला ब्रह्म हो त्यो अज्ञानको आश्रय बन्यो, अज्ञानी बन्यो जीव भाव प्राप्त गरेर। तथा उपाधि सम्बद्ध भयो, उपाधिको सम्बन्धले ब्रह्म नै जीव बन्यो। तो ब्रह्म नै अज्ञ र उपाधि सम्बद्ध भयो उसमतमा। त्यसो मान्दा के हुन्छ त भन्दा अविद्या कल्पित र औपाधिक जति दोष हुन् जीवका, ती सबै दोष ब्रह्ममा प्राप्त हुँदैछन् अन्य मतमा। यसो मान्दा सबै श्रुति स्मृति न्यायसित विरोध हुन्छ। श्रुतिले ब्रह्मलाई सर्वज्ञ सर्वशक्तिमान भन्छन्, स्मृतिले पनि त्यस्तै प्रकार परमात्मालाई अनन्त कल्याण गुणको आश्रय भन्छन्। ब्रह्मलाई न्याय मीमांसाका न्यायहरू यिनीसित पनि विरोध हुन्छ अन्य पक्षमा। और तदभावात् विशिष्टाद्वैतमा यो छैन, किनकि विशिष्टाद्वैतमा अज्ञानले कल्पित या उपाधिले कल्पित होइन जीव। चेतना चेतन पदार्थ सब नित्य हुन्, अनादि हुन्। जीव वास्तविक रूपले अंश हो परमात्माको भनेर बताइन्छ। तदभावात् माने अविद्याले कल्पित उपाधिले कल्पित ये दोषहरू सिद्धान्तमा विशिष्टाद्वैत सिद्धान्तमा नभएको हुनाले अविरोधश्च अस्माकं श्रुति स्मृति न्यायसित कुनै विरोध हुँदैन। किन वास्तविक जीव छन्, उनले गरेका कर्म उनीले भोग्छन्। अविद्या आदिको आश्रय जीवै हुन्छ, चाहे औपाधिक होस् चाहे अविद्या कल्पित होस्। दुवै पक्षमा जो छ, यहाँ हाम्रा पक्षमा त यो छैन। अविद्या कल्पित जो छन्, अविद्या कल्पित औपाधि कल्पित पक्षमा जीवगत सबै दोष ब्रह्ममा जान्छन्, उसको आश्रय ब्रह्म हुन्छ। यस कारणले श्रुति जो सर्वज्ञ सर्वशक्तिमान निर्दोष बताउनेवाला श्रुति स्मृति हुन्, उनीसित विरोध हुन्छ। हाम्रा मतमा त्यो दोष छैन। दोष नभएको हुनाले कि जीव चेतना चेतन जीवको यो माने चेतना चेतन ईश्वरको भेद नित्य छ। नित्य परमात्मा का वो शरीर हो, नहीं परमात्मा अंतर्यामी आत्मा हो।
भएको हुनाले जीवका त दोषहरू ब्रह्ममा आउँदैनन्, प्राप्त हुँदैनन्। अत सबै निर्दोष बताउने बेला, कल्याण गुणाकार भन्नुभएको बेला श्रुति स्मृति न्यायहरू उसित विरोध हुँदैन। यो हाम्रा मतमै विशेषता छ। सबैले माने पनि, सबैले प्रलय दशामा सूक्ष्म रूपले तीनवटैको भेद माने पनि फरक यही छ कि अन्य मतमा कल्पित हुन्छ जीवात्मा, उपाधिले होस् चाहे अविद्याले कल्पित होस्। त अविद्या कल्पित जति या उपाधि कल्पित दोष हुन्, ब्रह्म नै कल्पित भएको न उसैलाई प्राप्त हुन्छन्। हाम्रा यहाँ कल्पित होइनन्, नित्य हुन्, चेतना चेतन वस्तु भएको हुनाले यो जीवगत दोषहरू ब्रह्ममा प्राप्त हुँदैनन्। जीवगत दोष ब्रह्ममै रहन्छन्, अरे जीवमै रहन्छन्, और अचितगत दोष अचितमै रहन्छन्। अतः यहाँ यिनी श्रुतिसित विरोध आउँदैन, श्रुति स्मृति न्यायसित विरोध आउँदैन। यो विशेषता हाम्रा यहाँ प्राप्त छ। तीनवटैको सत्ता माने पनि। श्री हरे नमः। अब अगाडिको यो प्रकरण पुरा हो। तृतीय सूत्र भोलिको प्रवचनमा चल्नेछ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरेम सन्नो इंद्रो बृहस्पति सन्नो विष्णुरुक्रम। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मावावीत् तद्भक्तारमावीत् आवीत् माम् आवीत् भक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्याम् मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदातु नियते पुरुष धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। शांति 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 भवतु।